दर्शक बिन स्वागत छ सनराइज खबरमा म राजकुमार रेग्मीको सर्वोच्च अदालतमा गोरु ब्याएको छ प्रतिसभा विघटन सम्बन्धमा सर्वोच्च अदालतले जे फैसला गरेको छ त्यो चाहिँ गोरु ब्याए सरहको फैसला हो यो फैसलाले जुन परिस्थिति सिर्जना गर्छ त्यो देश हितमा पटक्कै छैन नेपालको राजनीतिक स्थिरताको पक्षमा पटक्कै छैन नेपालको विकास र समृद्धिको पक्षमा पटक्कै छैन यो फैसला जे आयो त्यो दुर्भाग्यपूर्ण फैसला आयो यद्यपि म सर्वोच्च अदालतले गरेको जुन फैसला छ त्यो फैसलालाई शिर झुकाएर सलाम गर्छु सम्मान गर्छु म आदर गर्छु पालना समेत गर्छु त्यति हुँदाहुँदै पनि त्यो फैसला उपर म बिमती राख्छु गम्भीर आपत्ति जनाउँछु फैसला ठिक आएन यो फैसलाले देशको दुर्गामी भाग्य र भविष्यमा प्रहार गरेको छ यो फैसलाको चर्चा गरिरहँदाखेरि सुरुमा मैले भनेको वाक्य सर्वोच्च अदालतमा गोरु ब्यायो यो वाक्य मेरो होइन राप्रपाका नेता तथा लब्ध प्रतिष्ठित साहित्यकार राजेश्वर देवकोटा हुनुहुन्थ्यो उहाँले 2052 साल भदौमा सर्वोच्च अदालतले प्रतिनिधिसभा पुनर्स्थापनाको फैसला गर्दा यो वाक्य बोल्नु भएको थियो त्यो वाक्य हो सर्वोच्च अदालतमा गोरु ब्यायो अढाई दशकपछि फेरि एकपटक गोरु ब्याएको छ त्यति अढाई दशक अगाडिको चर्चा गरौँ त्यसबेला प्रधानमन्त्री मनमोहन अधिकारी हुनुहुन्थ्यो तत्कालीन नेकपा एमाले पार्टीका उहाँले सिफारिस गर्नुभयो विघटनको राजाले सदर गरिदिएपछि अदालतमा मुद्दा पऱ्यो अदालतले फैसला पल्टाइदियो त्यसअघि नेपाली काङ्ग्रेसका प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले विघटनको सिफारिस गर्नुभयो उहाँको पालामा भने प्रतिनिधिसभाले सदर गरेको थियो यो सदर र बदरका कारण नेपाली राजनीति एउटा अँध्यारो सुरुङभित्र प्रवेश गर्यो नेपालमा दुर्दान्त अवस्था सिर्जना भयो त्यसबेला 52 सालमा प्रतिनिधिसभा पुनर्स्थापना भएपछि जे जे भयो त्यसको पीडा आज पनि हामी भोगिरहेका छौँ पुनर्स्थापना हुँदाखेरि कुनै पार्टीसँग बहुमत थिएन काङ्ग्रेस एमालेसँग बहुमत थिएन राप्रपाको सहायतामा उनीहरूले सरकार बनाउनु पर्ने भयो आलोपालो मिलाएर सरकार बनाए चार पाँचपल्ट सरकार बनाए सरकार बनाउनको लागि पनि सांसद किन्न पर्यो सरकार गिराउनलाई पनि सांसद किन्न पर्यो सांसदको भाउ महँगो भयो भयानक विकृति छायो अविश्वासको प्रस्तावमा भोट गर्ने बेलामा एकथरी सांसदहरूलाई लुकाएर बैङ्केक पुर्याएर मोजमस्ती गराइयो त्यो भयानक विकृतिले नेपालको राजनीतिलाई चरम भ्रष्टीकरणमा लग्यो सांसद पद चाहिँ जति पैसा खर्च गरेर पनि किन्न पर्छ सांसद बन्न पर्छ सांसद बनेपछि लुट्न पाइन्छ गरेको खर्च उठाउन पाइन्छ भन्ने मान्यता त्यही फैसलाका कारण स्थापित भयो चुनाव महँगो भयो जति खर्च गरेर चुनाव लडेर सांसद बनियो भने पनि खर्च उठिहाल्छ तीन पुस्ता पुग्ने उठाइहालिन्छ भन्ने भयो त्यस कारणले चुनाव महँगो भयो नेपालको चुनाव अत्यन्त महँगो हुनुको एउटा कारण 52 साल भदौको फैसला पनि हो त्यसले सिर्जित गरेको परिणाम हो र नेपालमा भयानक राजनीतिक अस्थिरता भयो प्रधानमन्त्री कमजोर बने हामीलाई कमजोर प्रधानमन्त्री चाहिएको होइन आज तपाईँलाई अथवा मलाई केपी शर्मा ओली मनपर्छ या मन पर्दैन यो अलग कुरो निजी कुरो गौण कुरो हो भोलि कोही प्रधानमन्त्री बन्ला ऊ तपाईँलाई मन परोस् या मलाई मन नपरोस् त्यो गौण कुरो हो यो देशको प्रधानमन्त्री भनेको देशको प्रधानमन्त्री हो यो देशको प्रधानमन्त्री बलियो हुनुपर्छ यो देशको प्रधानमन्त्रीको हात दह्रो हुनुपर्छ यो देशको प्रधानमन्त्रीलाई केही व्यक्तिहरूले कालो कोठामा बसेका तथाकथित कमिटीका मानिसहरूले नियन्त्रण गर्न हुँदैन प्रधानमन्त्रीले खुल्ला रूपमा काम गर्न पाउनुपर्छ प्रधानमन्त्रीको हातमा हत्कडी लगाइन हुँदैन राजनीतिक हत्कडी प्रधानमन्त्रीको खुट्टामा पार्टीको जन्जिर लगाइन हुँदैन अहिले के भएको थियो केपी शर्मा ओलीलाई प्रधानमन्त्रीलाई राम्रोसँग काम गर्न दिइएन हातमा तथाकथित पार्टीभित्रको आन्तरिक हत्कडी लगाउन खोजियो खुट्टामा डोरी तगारो लगाउन खोजियो त्यही कारण यो अवस्था सिर्जना भयो प्रधानमन्त्रीले खुल्याम राम्रोसँग काम गर्न पाउँदैन भने कसरी देश अगाडि बढ्छ प्रधानमन्त्रीलाई काम गर्न दिएन भने प्रतिनिधिसभा विघटन गर्ने अधिकार उसको साथमा भयो भने त्यसपछि आम मानिसले पनि जजमेन्ट गर्ने मौका पाउँछन् त्यसपछि सांसदहरूले काम गर्न दिएनन् भने प्रधानमन्त्रीले विघटन गरिदिने खतरा हुन्छ विघटन हुन्छ त्यस कारणले प्रधानमन्त्रीलाई गिराउनु हुँदैन भन्ने मान्यता स्थापित हुन्छ यही मान्यताका कारणले भारतमा त्रिशङ्कु संसद मनमोहन सिंहको सरकार दुईपटकको कार्यकाल पुरा अवधि काम गरेको थियो किनभने मनमोहन सिंहसँग प्रतिनिधिसभा विघटन गर्ने त्यो देशको प्रतिनिधिसभा विघटन गर्ने अधिकार थियो यो देशमा प्रधानमन्त्रीलाई त्यो अधिकार दिन खोजिएन प्रधानमन्त्रीलाई सधैँ व्यवस्थाको बन्दी बनाउन खोजियो राजनीतिक बन्दी बनाउन खोजियो अहिले पनि गरिएको त्यही हो केपी ओलीले राजनीतिक बन्दी बन्न मान्नु भएन
उहाँले विघटनको बाटो रोज्नुभयो. विघटनको बाटोमा जानु भनेको 265 जना सांसद प्लस पार्टीका कालो कोठामा बस्ने कालो कोठे नेताहरू जो चुनाव पनि हारेका हुन्छन् एक ढङ्गले दलाल माफिया नेताहरू जो चाहिँ सरकारलाई बाधा मात्रै दिन्छन् त्यस्ता नेताहरूको जन्जिरबाट फुस्किएर प्रधानमन्त्री केपी शर्मा ओली जनतामा जानुभएको थियो. उहाँलाई जान दिइएन, अदालतले रोक्यो. हो, अदालतको यो फैसलाको संवैधानिक पक्षको बारेमा म केही पनि टिप्पणी गर्दिनँ, तर राजनीतिक रूपमा अत्यन्त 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 गलत फैसला आयो. यसको परिणाम के आउँछ? यसको परिणाम के आउँछ भने अब तत्कालैदेखि अस्थिरता सुरु भइसक्यो. अब प्रधानमन्त्री बन्ने खेल र गिराउने खेल सुरु हुनेछ. यो एक दुई वर्षमा दुई चार दर्जन मान्छे मजासँग मन्त्री हुनेछन्, लुट्नेछन् सरासरी भन्न सकिन्छ, लुट्नेछन्. अब प्रधानमन्त्री काम लुट्ने हुनेछ. केपी ओलीले सांसद किनेर टिक्न चाहनु भएन, सांसद किन्नको लागि लुट्न पर्छ. तर अब प्रधानमन्त्री बन्नेले सांसद किन्नुपर्छ, अब टिक्नेले सांसद किन्नुपर्छ, लुट्नुपर्छ. लुट्नको लागि प्रमाणपत्र दिए सरको फैसला आयो सर्वोच्च अदालतबाट. सर्वोच्च अदालतको फैसला आफैमा लुट भन्ने प्रमाणपत्र त होइन, तर त्यो फैसलालाई अब लुट्न पाइने प्रमाणपत्रका रूपमा प्रयोग गर्नेछन्, किनभने पुनर्स्थापना भइसकेको छ. प्रधानमन्त्रीले प्रतिनिधिसभा विघटन गर्न सक्दैन, विघटन गर्न सक्दैन भनेपछि प्रधानमन्त्रीलाई जति सक्दो ब्ल्याकमेलिङ गर्ने, अबका प्रधानमन्त्री ब्ल्याकमेलिङको शिकार हुनेछन्. त फैसला गलतै गलत गलत छ. हुनुपर्थ्यो कि हुनुपर्थ्यो, चुनावमा जानुपर्थ्यो. चुनावमा जान किन डराएको? एक डेढ वर्षपछि चुनावमा जानु त छँदैछ. एक थरी महानुभावहरू भन्दैछन् कि चुनावमा जाँदा खर्च हुन्छ, डेढ वर्षपछि जाँदा चाहिँ खर्च हुँदैन, जरुर खर्च हुन्छ. सवाल खर्चको थिएन, सवाल विकासको थियो. सवाल खर्चको होइन, सवाल लोकतन्त्रको समृद्धिको थियो. यो कस्तो दुर्भाग्यपूर्ण देश हो, 70 वर्षमा 54 सरकार बनेको देश हो, 54 पटक सरकार फेरिएको देश हो, र अब हामी 55 पटक सरकार फेर्ने प्रयास गर्नेछौँ. यो देशले गर्नेछ, यहाँका नेताहरूले 55 पटक सरकार ढाल्न कुत्सित प्रयास गर्नेछन्. विचित्र देश हो नेपाल विश्वको लागि. 70 वर्षमा सिर्फ 7 लोकतान्त्रिक चुनाव भएको देश हो. हामी चुनाव गर्न डराउँछौँ, हामी चुनावमा जाँदा खर्च हुन्छ भन्छौँ. दक्षिण एसियाको सबैभन्दा कान्छो देश हो बङ्गलादेश. बङ्गलादेशमा पनि नेपालमा भन्दा धेरै पटक आम चुनाव भएको छ. भारतमा 70 वर्षमा 20 आम चुनाव भइसक्यो, तर 24 मात्रै सरकार फेरिएको छ. त्यही भएर स्थिरताका कारणले भारत अगाडि बढ्न सकेको छ. नेपालमा अनेक राजनीतिक जलप लगाउने लोकतन्त्र खतरामा पर्यो भन्ने अग्रगमन भन्ने दुनियाँ नाना थरीका शब्दावली लाउने, तर गर्ने चाहिँ के भन्दाखेरि घुमाइ फिरे सरकार फेर्ने, सरकार ढाल्ने, सरकार किन्ने, सांसद किन्ने, यो मेलोमेसो गरिन्छ. तथा कथित नागरिक समाज भन्ने देश भडुवाहरूको एउटा जमात छ. त्यो जमातको बुद्धि विवेक प्रयोग गरेन, त्यो समाजको एउटा तत्त्व छ जसले आफूलाई नागरिक समाज भन्दै समाज भाँडा काम गर्छ. त्यो तत्त्वले 70 वर्षमा 54 सरकार फेरिएको देखेन. प्रचण्ड लगायतका व्यक्तिहरूलाई प्रधानमन्त्री बनाउन, ती व्यक्तिहरूलाई मन्त्री बनाउन आफूलाई प्रयोग गरे, सडकमा भाँडभैलो मचाए. सडकमा मचिएको भाँडभैलोबाट सर्वोच्च अदालत कति प्रभावित भयो यो अलग कुरो होला, तर एउटा कुरा त जरुर हो, प्रतिसभा पुनर्स्थापनाको फैसला हुँदाखेरि कुरो नबुझेर, यो देशको लागि दुर्भाग्य हो भन्ने कुरो नबुझेर कतिपयले दीपावली गरे होलान्, कतिपयले बुझेरै दीपावली गरे, भाँडभैलो गर्न पाइयो भनेर गरे होलान्. तर त्यो फैसला आउनसाथ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले चाहिँ जरुर भोज खाए. लड्डु मात्रै होइन, स्याम्पेन लड्डु मात्रै खाएनन्, स्याम्पेन समेत परे. यो तत्त्व बुझ्नुपर्छ, यो कुरा बुझ्नुपर्छ. नेपालको राजनीतिक स्थिरताको लागि, नेपालको विकासको लागि, नेपालको समृद्धिको लागि, नेपालमा बलियो सरकार बनाउनको लागि प्रधानमन्त्री बलियो हुनुपर्छ. प्रधानमन्त्री बलियो बनाउने उपाय भनेको प्रधानमन्त्रीको हातमा एउटा हतियार हुनुपर्छ, प्रतिनिधिसभा विघटनको. प्रतिनिधि सभा विघटन प्रधानमन्त्रीले जति बेला पनि गरिदिन सक्छन् भन्ने स्थापित गर्न सकियो भने हुन्छ के. त्यसपछि के हुन्छ भने करोडौँ करोड रुपियाँ खर्च गरेर सांसद पद जित्ने, चुनाव जित्ने दुष्प्रयास गरिने छैन. करोडौँ रुपियाँ खर्च गरेर समानुपातिक सांसद पद किन्ने दुष्प्रयास गरिने छैन, किनभने त्यति खर्च गरेर पद किनेपछि उठ्छ भन्ने ग्यारेन्टी हुँदैन. सरकार ढाल्दा र सरकार बनाउँदा कमाइने हो, आम्दानी गर्ने हो, सांसदहरू बिक्ने हो. त्यो मौकै नपाएपछि राजनीतिक विकृति स्वत घट्छ, सरकारको आयु लामो हुन्छ. तसर्थ अन्त्यमा फेरि पनि सर्वोच्च अदालतको
फैसलालाई सम्मान गर्दै यो फैसलाबाट सृजित परिस्थितिको निराकरणको लागि सबै लाग्नुपर्छ र आगामी दिनमा संविधान संशोधन गर्दाखेरि सर्वोच्च अदालतको यो गल्तीलाई सच्याइनुपर्छ सर्वोच्च अदालतले देखाएको बाटोलाई सच्याइनुपर्छ प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटनको पूर्ण अधिकार दिइनुपर्छ धन्यवाद